दर्शकबिन स्वागत गर्न चाहन्छु यहाँहरु सम्पूर्णलाई यहाँहरुमा सधैं हामी समाजमा घटेका घटना अनि विषम परिस्थितिले सामना गर्दै आएका यो समयलाई तपाईहरुमा हामीले निरन्तर प्रस्तुति गरिरहेका छौं तर यति बेला भने तपाईहरुमा कुनै पनि विकृति विसंगति र कुनै पनि घटनाको विषयलाई लिएर हैन यति बेला क्यामेराको फ्रेममा देख्नु भएको छ समाजसेवी एक किसिमको चाहिँ सहयोगी र वा गीत संगीत विधामा केही हदसम्म चाहिँ अगाडि पुग्न सफल हुनुहुन्छ प्रकाश कला श्रेष्ठ जसले चाहिँ यति बेला सामाजिक सञ्जालमा जुन अभियन्ता ज्ञानेन्द्र साईको विषयलाई पनि उत्थान गर्दै उहाँले आफ्नो गीत रेकर्ड गरिसक्नु भएको छ र उहाँले चाहिँ उहाँको आवाजलाई ज्ञानेन्द्र साईलाई समर्थन गर्दै उहाँको आवाज उहाँको प्रतिभालाई तपाईहरुमा दर्शकहरुमा प्रस्तुत गरिसक्नु भएको छ र प्रकाश कला श्रेष्ठ युट्युब च्यानलमा मार्फत उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ यतिबेला हामी उहाँसँग कुराकानी गर्ने क्रममा छौं र उहाँसँग यतिबेला कलाकारिता क्षेत्रको के कुरा र देशको परिस्थितिको बारेमा हामी उहाँसँग हामी जोडिने क्रममा छौं यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला प्रकाश कला दिदी तपाईलाई स्वागत गर्न चाहे नमस्कार केही समय अगाडि तपाई दुर्घटना हुनु भएको थियो तपाईको हातको समस्या पनि भइरहेको थियो हैन अहिलेको अवस्था कस्तो छ अहिले अलिक राम्रो हुँदैछ अहिले चाहिँ पट्टीहरू खोल्नु पाएको छैन केही आराम जस्तो भइरहेको छ अझै आराम हुन्छ एक दुई महिना लाग्छ भनेको छ मलाई त्यति हिँड्डुल गर्नको लागि गाह्रो भइरहेको छ त्यही पनि अलिअलि हिँड्दैछु यसो गर्दै गर्दै हिँड्डुल गर्न सक्ने भयो अहिले चाहिँ दर्शकहरूमा सामाजिक अभियन्ता ज्ञानेन्द्र साईलाई तपाईँले आफ्नो समर्थनको एउटा प्रतिभाहरू गीतहरू गाउनु भएको थियो धेरै दर्शकले पनि हेर्नुभयो अब बाँकी दिनहरूमा अझै ज्ञानेन्द्रलाई समर्थन गर्ने अथवा अरू पनि सामाजिक अभियन्ताहरू छन् उहाँहरूलाई समर्थन गरेर अरू गीतहरू गर्ने केही प्रोजेक्ट गर्ने तपाईँको अहिले विचार छ कि छैन केही गर्छु भन्ने चाहिँ मैले राखेको छ होइन गर्नुपर्छ अलिक राम्रो राम्रो प्रोजेक्टहरू पऱ्यो भने त्यो पनि गर्ने त्यो अब सिरियललाई अलिकति अगाडि बढाउनु पर्नेछ मेरो एउटा सिरियल गरेको अगाडि बढाउन सकिनँ मैले त्यो सिरियललाई अगाडि बढाउँला भनेर सोचेर त्यसकै लागि तयारीको लागि हिँड्दै थिएँ त्यतिखेर म त्यो एक्सिडेन्टमा परेको त्यो मेरो काम पनि रोक्यो त्यो भएकोले गर्न सकेको छुइनँ अनि मलाई एकदम गाह्रो भइरहेको छ गर्न नसकेकोमा दुःख लागेको छ होइन भनेको टाइममा निकाल्न पाइएन देखाउन पाइएन दर्शकहरूले बुझिराख्नु भएको छ त्यो त्यहाँदेखि मैले त्यो लगाउनुलाई म पछि परेँ नि त गर्नु मगाएपछि त मेरो काम त पछाडि धकेलिएको छ त्यस्तै भइरहेको छ आगामी दिनहरूमा सके जति गर्ने हो अहिले नै यति भन्नु पनि सकिँदैन होइन त्यस्तो छ दर्शकबिन प्रकाश कला श्रेष्ठ जुन चाहिँ एउटा नयाँ कामको थालनी गर्न खोज्दै गर्दा उहाँ दुर्घटनामा पर्नु भएको थियो भवितव्य दुर्घटनामा परिसकेपछि भर्खरै उहाँको स्वास्थ्य यति बेला ठिक भएको छ र दर्शकहरूमा भइसकेको छ हुँदैछ दसैँ तिहार अगाडिको कुरो होइन जुन तपाईँले ट्रेडिसनल बनाउँछु भन्दै हुनुहुन्छ होइन दर्शकबिन उहाँले प्रकाश कलाले ट्रेडिसनल बनाइसकेपछि उहाँबाट बनाउने सोच छ कथावस्तु कस्तो छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु तर उहाँले यदि तपाईँहरूले उहाँको कथावस्तुलाई हेर्न चाहनुहुन्छ भने उहाँकै प्रकाश कला युट्युब च्यानललाई तपाईँहरूले फलो गरिदिनु होला सब्सक्राइब गरिदिनु होला उहाँको नयाँ नयाँ आगामी दिनको नयाँ कुराहरू तपाईँहरूमा हेर्न सक्नुहुन्छ र कस्तो खालको कथावस्तुमा तपाईँले चाहिँ तयार गर्न खोजिराख्नु भएको छ दर्शकलाई बताइदिनुहोस् कोहीलाई एउटा भाग गरिसकेको छ त्यो असल गुवा भनेर नाम राखेको छ त्यसमा सासुबारीको भूमिका छ अनि त्यसलाई कसरी अब हाम्रो समाज कस्तो अब अलिकति केही कुरा बुझाबुझ नभएर पनि अब घर चलाउनु गाह्रो भइरहेको हुन्छ घरको धेरै हेर्छु अब घरको एउटा सानोतिनो कुरा त्रुटिहरूलाई बुझ्न नसकेर घरै धस नस भएको पनि देखिरहेको छ हामीले कसरी घरमा एउटा बुझाबुझ हुनुपर्ने हो त्यसरी नै त्यो सिरियल हेरेरै नै धेरै कुरा थाहा पाउनुहुन्छ दर्शकहरूले भनेर मैले त्यो बनाएको छु जुन चाहिँ सासु बुवा असल बुवा बनाउनु भयो त्यो असल बुवालाई चाहिँ असल बुवालाई नै भाग दुई बनाउनुहुने हो कि अब तपाईँको चाहिँ असल बुवा सकियो अर्को गर्नुहुने अर्को भाग
त्यो अलिकति हामीले सल्लाह गर्नुपर्नेछ. त्यहाँ कलाकारहरूले गर्नलाई रेगुलर गर्न सक्नुभयो भने त्यसलाई अगाडि बढाउनु पर्नेछ. अब त्यहाँ मैले फोन गरेर सोधेको पनि छैन, अनि त्यो सोधेर अनि के गर्नुपर्ने त्यतिखेर अनि थाहा हुन्छ. त्यसले त्यसलाई चाहिँ गर्नुपर्ने भनेर मैले चाहिँ सोचिरहेको छु. त्यसलाई नै अगाडि बढाउनु पर्ने त्यसकै तयारीमा दोस्रो भाग गर्छु भनेर तयारीमा हिँड्दाखेरि नै मलाई नि दुर्घटना भएकोले पनि गाह्रो भइरहेको छ. अहिले त अब हामीले समाजमा देखिरहेका छौँ, सासु र बुहारी त मिल्दै मिल्दैन. जुन छोराले चाहिँ तपाईँको पहिला विवाह नगर्दा भनेको आमा छोराको सम्बन्ध एकदमै तपाईँको मिलेको देखिन्छ, पछि बुहारी ल्याइसकेपछि छोरा पनि परिवर्तन भएको देखिएको छ नि त. परिवर्तन भएको छ, त्यस्तै छ. हाम्रो समाज मलाई पिर लाग्छ, दुःख लाग्छ, यस्तो नहोस् भन्ने हुन्छ. अलिकति बुझाबुझमा कमजोरी भएको होला, त्यो पनि बिस्तारै ठिक हुन्छ होला. अब हामीले केही न केही यस्तो सन्देशमूलक कार्यक्रमहरूलाई अगाडि बढ्न सक्यो भने त्यसलाई पनि सुधार्न सकिएला. अब पहिले पहिले अलिकति बुझाबुझ हुँदैन थियो, बुढाबुढी पनि हुनुहुन्थ्यो त्यतिखेर. अहिले त्यस्तो नहुनुपर्ने, अहिले झन् भइरहेको छ. धेरै विकृति भएको मलाई मेरो मनमा यो लागिरहेको छ, धेरै विकृति भइरहेको छ. यस्तो विकृति चाहिँ अलिकति हट्दै जाओस् भनेको. अब म हेर्छु, भिडियो हेर्छु, त्यो अब विकृति धेरै बढिरहेको छ. त्यस्तो चाहिँ किन हुन्छ? हाम्रो नेपालीहरूले एउटा धर्म संस्कृतिलाई बिर्सिएको जस्तो लाग्छ मलाई. आफ्नो धर्म संस्कृति कहिले बिर्सिनु पनि हुँदैन. त्यो बिर्स्यो भने त्यो नै अब अभिशाप हुन्छ हामी नेपालीहरूको लागि. म चाहिँ यही नै भन्छु, यो चाहिँ एउटा सन्देश जस्तै हो. धर्मलाई कहिले बिर्सिनु हुँदैन. हामी धर्मभन्दा माथि छैनौँ, भगवान्भन्दा माथि छैनौँ हामी. म त्यही भन्न चाहन्छु. होइन, एउटा जुन चाहिँ तपाईँको समाज जसले भगवान् केही पनि होइन भनेर चाहिँ एउटा रातो दिन गर्छ, जति कमाउँछ होइन, कमाए पनि नकमाए पनि त अघि बढ्न त चाहन्छ, कोही पनि पछि हट्न त चाहँदैन. त्यही पनि त ऊ सफल हुनु सकेको छैन. धर्म परमात्मा भगवान् त राख्नु पर्यो नि शिरमा. खोइ त त्यो छैन, त बिर्सिएको छ. बाबुआमालाई अब के यति पनि नमानेर जे मनलाई त्यही गरेको छ, जे भन्नु मलाई त्यही गरेको छ. कति मान्छे मारिरहेको छ कि के हो यो? यो चाहिँ धर्म बिर्सेर यो विषयलाई चाहिँ तपाईँले भोलिको दिनमा यस्तो खालको विसङ्गति, यस्तो खालको परिस्थितिलाई चाहिँ नहोस् होइन, निर्मूल होस् समाजमा, धर्म कर्म विश्वास आस्था राखोस् भन्ने हिसाबले नै तपाईँले चाहिँ तपाईँको त्यो सिरियलहरू बनाउनु खोजिरहनु खोजिरहेको छु. त्यो कुरा बुझोस् केही न केही, जस्तै नबुझ्नेले पनि त्यहाँ हेरेपछि पनि बुझोस् भन्ने मलाई लागिरहेको छ. हाम्रो इतिहास के हो? यस्तो एउटा भगवान्को एउटा वासस्थान हो हाम्रो नेपाल भनेको. कसैले बिर्सेर जसले जे भने पनि, जति नै ठुलो धर्म अर्को चाहिँ अमेरिकाको त्यो इसु धर्म के ल्याएर त्यो ठुलो ठुलो देशको हुँदैन, ठुलो धर्म हुँदैन. हाम्रो देशको नै धर्म ठुलो छ. हाम्रो नेपालमा हामी त कहाँ बसिरहेको छौँ? हाम्रो नेपाल भनेको त एउटा शिव पार्वतीको काखमा हामी बसेको छौँ. त्यो सोच्नुपर्छ नि. यो हिमाल के हो? त्यो हिमालमा त शिव पार्वतीको वासस्थान होइन, सीता जन्मेको गौतम बुद्ध जन्मेको ठाउँ, यहीँ जन्मिनु भएको छ. यति राम्रो ठाउँको हाम्रो धर्म संस्कृति हुँदा हुँदै त्यो अमेरिकाको चाहिँ त्यो यीशु धर्म अरे, अनि त्यो चटक्कै सुन्न मन लाग्दैन मलाई. अब त्यस्तोमा त्यो धर्म चाहिँ के गरेर यहाँ अहिले विस्तार एकदम लागु गर्दैछ भने अलिक गरिबहरू दुःख पाएकोहरूलाई चाहिँ अलिअलि केही पैसा दिएर भए पनि उनीहरूलाई चाहिँ त्यो धर्म लादेको छ क्या. मैले धेरै हेरेको छु, मैले बुझ्छु पनि त. म गीत सङ्गीत मात्रै गर्ने होइन, त्यो हाम्रो समाज के हुँदैछ बस्नु हुँदैछ त्यो उनीहरूको बारेमा म बुझ्छु. अब दुःख हुने मान्छेले त थोरै पैसा दियो यो समस्या सारिदिन्छु भन्दा पनि त्यो धर्म मान्छ. त्यस्तो धेरै देखेको छु, त्यस्तो भइरहेको छ. हाम्रो धर्मको अगाडि त अरूको धर्म केही पनि होइन मलाई चाहिँ त्यस्तो लागेको छ. जस अब अहिलेसम्म हामीले मानिरहेको धर्म भनेको जस त्यो धर्मलाई मिचेर कसैले पनि आफ्नो चाहिँ कर्तव्यहरू चाहिँ बाट चाहिँ टाढा नहोस् भन्ने हजुरको भनाइ. र अहिले तपाईँसँग जोडिरहँदाखेरि यति बेला प्रकाश कला श्रेष्ठ जुनको स्वास्थ्य सम्बन्धी समस्या भएको थियो र उहाँसँग म अगाडि पनि जोडिरहेका थिएँ, तर यति बेला धेरै समयपछि 3-4 महिनाको अन्तरालमा उहाँसँग दिदीसँग आदरणीय मेरो दिदी जुन चाहिँ उहाँले गीत गाएर आफ्नो प्रस्तुतिहरू पनि गाएर तपाईँहरूमा चिनिसक्नु भएको छ, उहाँसँग यति बेला कुराकानी गर्दा म बहुत खुसी पनि भएको छु. आज धेरै समयपछि भेट भएको छ. र दिदी, जुन चाहिँ अहिले देशको परिस्थिति कोरोना भाइरसको महामारी छन्, तेस्रो लहरको कोरोना चलिरहेको अवस्थामा अहिले नेपालमा चाहिँ फेरि आक्रान्त बनिने हो कि भन्ने कलाकारी क्षेत्र, व्यापार व्यवसायी, जति उद्योगी होइन, जति पनि नेपालमा विश्वमा बसिरहनु भएका हामी आम एउटा मानवीय
व्यक्तिहरू छौँ उहाँहरू त्रासमा छन्। नेपालमा कतिसम्म कलाकार तपाईँ एउटा कलाकार भोलि एउटा प्रोजेक्ट गर्दैछु भने चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ कि जुन तपाईँ काम अगाडि बढाउन चाहँदै हुनुहुन्छ फेरि अर्को कोरोना आयो भन्दै भनिरहेछ कस्तो तपाईँलाई महसुस भइरहेछ? त्यही त यहाँ अब कामहरू सबैले एकदम दुरुस्तसँगले एकदम अगाडि जाउँ बढिरहेको बेलामा अब जब आए भनेपछि हामीलाई डर हुन्छ, त्रास हुन्छ, काम गर्न पाइने कि भन्ने डर हुन्छ। यो हाम्रो सरकारमा जति हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो प्लेन अब बाहिरबाट आउने प्लेनलाई चाहिँ त्यसरी बाहिरबाट आउने यात्रुहरूलाई रोकिदिएदेखि धेरै नै कम हुन्थ्यो कि भने मलाई चाहिँ त्यस्तो लागेको छ। मेरो आफ्नो मनमा चाहिँ त्यो टाइममा नगएर जब छिरिसक्छ जम्मै पुरा नेपालभरि भइसक्छ अनि बल्ल अनि लकडाउन गएर त हुँदैन नि त। त्यो त पहिल्यै नै त्यो त सोच्नु पऱ्यो नि त, देशको एउटा जिम्मेवारी मान्छेले त त्यो सोचेर त्यसलाई चाहिँ त्यो देशबाट आउने जुन प्लेनमा आउने बन्द गरेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ अब बाहिर विदेशबाट आउने चाहिँ रोक्नु पऱ्यो। म त विदेशमा छ भन्दै थिएँ, अब नेपालमा पनि आइपुगिसकेको छ, दुईजनाको देखाएँ भनेर त्यही सुनिरहेको थिएँ। अब त्यही भएर पनि यो बिजनेसहरू गर्ने जोसुकैलाई पनि अहिले पिर मार्ग त हुन्छ भाइरस पहिरो तर पहिला जस्तो नहोला खासै त्यस्तो लागेको छ। अहिले धेरै अब पहिले भन्दा चाहिँ अब सरकारहरू सचेत भइसक्नुभएको छ कि निकै सचेत गर्नुहुन्छ होला भाइ जस्तो लागेको छ मलाई, त्यति साह्रो नहोला। हामी अलिक नेपालीहरू पनि धेरै अब परेर पाकेर थाकेर भन्छ नि त्यस्तै, अब पहिले पहिलेको भाइरसहरूदेखि अब धेरै पाकिसक्यो परिसक्यो यस्तै हुँदो रहेछ भने थाहा परेछ। पहिले चाहिँ धेरै आत्तिका पनि थियौँ हामी, अहिले चाहिँ अब त्यति हामीले आयो भन्दा पनि आत्तिनु हुँदैन, त्यसलाई पनि पचाउन सकिने रहेछ भनेर मैले त्यही भन्न चाहन्छु सबै नेपालमा हामी नेपाली सबैजनालाई त्यही नै भन्न चाहन्छु, देश विदेशमा रहनु हुनेलाई पनि। अनि एउटा दर्शकबिन यति बेला प्रकाश कला श्रेष्ठ जसले चाहिँ आफ्नो गीतले एउटा सामाजिक अभियानतालाई पनि समर्थन गर्नुभएको छ र जुन चाहिँ निमुख गरिबको लागि उहाँले चाहिँ धेरै सहयोगहरू गर्नुभएको छ, जस्तै तपाईँको धेरै असहाय दुःखमा परेका व्यक्तिहरूलाई पनि उद्धार गर्नुभएको छ, सँगसँगै कलाकारिता क्षेत्रमा पनि एकदमै अगाडि बढिसक्नुभएका प्रकाश कला श्रेष्ठसँग हामी जोडिएका छौँ र जति पनि सामाजिक अभियन्ताले देशको बारेमा देशको परिस्थितिको बारेमा उहाँहरूले चाहिँ सबै कुरा समेटेर आम नेपालीलाई आम जनतालाई तपाईँको न्यायको कुरा न्यायको पक्षमा उहाँहरू लडिरहेका छन्। यति बेला प्रकाश कला श्रेष्ठ हुनुहुन्छ हामीसँग र उहाँलाई पनि हामी जोड्नेछौँ सामाजिक अभियन्ता को विषयलाई र देशको विषयलाई जुन देशमा हुनुपर्ने कुराहरू र देशमा अहिले नभएको कुराहरू के छन् त हामी त्यो सोध्न गइरहेको छौँ। जुन चाहिँ अहिले हाम्रो देश नेपालमा कलाकारी क्षेत्रलाई पनि थोरै भए पनि मान सम्मान छ तर भरिपूर्ण त छैन, जुन सामाजिक अभियन्ताले देशको परिस्थिति जुन चाहिँ रिपुले कालापानीको विषयलाई पनि उठान गर्दै उहाँले गीत गाइरहेको हुन्छ होइन, तपाईँले पनि देख्नु भएको छ होला, र तपाईँ के भन्न चाहनुहुन्छ जुन कालापानी? अब पहिला हामीले पढ्दाखेरि त लिम्बूले कालापानी त नेपालको हो भनेर पढेका थियौँ तर अहिले नक्सामा देखिएको छ र अब त्यहाँ त हाम्रो नेपालको चाहिँ सिमाना त अहिले छुटिएको छैन, भारतसँग भारतले नै अतिक्रमण गरेको छ है, यो विषयलाई के प्रष्ट पार्ने? त्यो विषय चाहिँ मलाई लागेको चाहिँ कस्तो छ भने इन्डियाले हाम्रो नेपालीहरूलाई चाहिँ केही पनि होइन भनेर एकदम दलाल प्रवृत्ति हेपा प्रवृत्तिले गर्दाखेरि त्यो भइरहेछ। त्यो उसले त्यो नीति नगरेर त हामीले शान्तै शान्त थियौँ, त्यो भूमि त अब कालापानीको भूमि चाहिँ अब त्यत्रो आर्मी ल्याएर राख्नु अब पहिले यस्तो भएको अरे, पहिला अब त्यहाँ लडाइँ गर्दाखेरि अलिकति मलाई यहाँ जग्गा थिएन मलाई अप्ठ्यारो पर भनेर भन्दाखेरि उसलाई त्यहाँ दिएको अरे त्यसरी दिएको अरे पहिला होइन त्यही थाहा छ होइन, अनि त्यसरी दिएको ठाउँ त जस्तै अब तपाईँको घरमा म दुई चार दिन बास बस्छु भनेर तपाईँले बास दिनुभयो भने त अनि त्यो घरै मेरो हो भन्नु मिल्छ त, जानु पऱ्यो नि छोडेर। अनि तर त्यो कालापानी फर्काउनु के भन्छ यो शब्द मलाई अलिकति अनौठो लाग्छ, किन फर्काउनु? त्यो त हाम्रै हो त भूमि त,
फर्काएर हुनुपर्छ र उसले जति बसे त्यो त हामीले बस्न दिएको नि बस्न दिएको भूमि हो त्यो भूमि त हाम्रै होइन त त्यो कारणले त्यो फर्काउने भन्ने कुरै होइन नक्सा जारीमा ल्यायो भने त हाम्रै थियो त अनि नक्सा ल्याउनु नल्याउनु त अनि यो नेपालले गर्नुपर्ने त्यो भूमिमा त्यसरी नक्सामा हालेन त्यो त हाम्रै हो त भूमि त त्यो चाहिँ बुझ्नुपर्ने पनि हाम्रो नेताहरूले पनि त्यति किन कुरा नबुझेको तर 20 किलोमिटरभन्दा ज्यादा त त्यहाँ नेपालकै सिमाना भारतको भनेर चाहिँ भारतले नै तपाईँको पिच पनि बनाइसकेको छ होइन त्यो त नेपालको कमजोरी हो त नेपाल जुन सरकार चलाउने जुवा धेरैवटा अब अहिले अहिले चाहिँ धेरै परिवर्तन हुँदै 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 आएको छ त्यो त्यति गर्न नसकेर किन इन्डियादेखि डराउनु पर्ने हामी किन हामीले के उनीहरूको मिठो गएको थियो होइन उनीहरूको जग्गा हामीले मलाई त्यही भन्न गएको पनि होइन हामीले गर्नु भयो त्यो फर्काउने भन्ने त कुरै आउँदैन त्यो त हाम्रै भूमि हो त्यो जहिले जे भन्यो पनि जति जे भन्यो त्यहाँ पछाडि जे गरे पनि त्यो हाम्रै भूमि हो उसलाई बस्न दिएको तर उसले किन धेरै त्यो पुलिस आर्मी ल्याएर नेपालीले डर देखाएर बसिरहेको छ हामी चाहिँ किन डराएर जहिले जहिले लुकअपहरू बस्नुपर्ने हाम्रै भूमि हो त किन डराउने हामी त्यही हो मेरो भनाइ चाहिँ त्यो चाहिँ अब सरकारले नै आफ्नो एरिया लिनुपर्छ आफ्नो एरियामा लगेर सैनिक राख्नु सक्नु पऱ्यो देश चलाएर देशको हैको मात्रै गरेर ठाउँमा मात्रै खुसी मात्रै ओखटेर काम त गर्नु पऱ्यो सरकारको जिम्मा लिने मान्छेहरूले त्यो ठाउँमा त राष्ट्रपति पनि पुग्नुपर्छ हाम्रो महिला नै त्यो हाम्रो आवाज त्यहाँसम्म पुगोस् त्यो काला पानीमा त्यो इन्डियाको पनि होइन हाम्रै भूमिलाई उनीहरूसँग देऊ हजुर भनेर उसँग गिन्ती गर्नुपर्ने किन त्यो त हाम्रै हुँदै हो त अनि उनीहरूले छोड्दैन त उनीहरू गद्दारी हो त उनीहरू किन नछोडेको त तपाईँको यो आवाज त सुनिरहेको छ तर तपाईँको भारतले लाज हुनुपर्ने होइन 20 किलोमिटर सीमा क्षेत्रमा नेपालको सिमानामा उनीहरूले 20-25 किलोमिटर तपाईँको पक्की सडक बनाइसकेको छ तपाईँको वर्षौँ वर्ष चाहिँ उहाँहरू बसिसकेको छ भारतले छोड्दा त भारतले त त्यो कब्जा गर्नु त उसको गल्ती हो नि त लाज हुँदैन यतिका वर्ष त ती राजाहरूले त थाहा पाएर होइन उनीहरूले थाहा पाएर पनि लिनु सकेन छोडिदिइरहेको छ आँटै के गर्नु पर्छ त आफ्नै भूमि नक्सामा त छ नि त नेपालको उसले छोड्नु पऱ्यो नि त उसले गद्दारी गरेको नि त त्यो किन ल्याएर राख्नु त अर्काको जग्गामा अर्काको जिम्मा हाम्रो जग्गामा तपाईँ राख्नु दिनुहुन्छ त्यसरी उसले हाम्रो जग्गा जमिन हो नि त त्यो त हाम्रो सम्पत्ति होइन हाम्रो किताबमा कसैले ल्याएर घर बनाएर तपाईँ दिनुहुन्छ त्यस्तै हो त नि त्यो त घर बनाउनु त ठुलो अत्याचार गरिरहेको छ त पुलिसले आर्मी मिलिटरीले यहाँ चाहिँ कस्तो भयो भने तपाईँको घरमा म आएर बसेँ तपाईँले मलाई जानै भन्नुभयो म त्यहीँ बसेर मेरो घर भने जहाँ त भनिरहेको होला नि तर पनि टेर्दैन नि त बसिरहन्छ यो घरै अब धेरै वर्ष भयो म यो घर बस्छु तपाईँको यो घरमा म आएर बसेँ अब तपाईँ पनि यहीँ बस्ने म चाहिँ चुप्पो लगाएर बसिरहने अब आज एक थोक तपाईँको त्यो खुसी टिभर पनि मेरो भयो अनि उता गएर यो सबै सामानहरू मेरो भयो अनि पछि पछि लाँदै लाँदै यो घरै सबै मेरो भयो भनेर बसेँ जस्तै होइन त्यो त हो नि त लास्टसम्म बस्यो भने त्यो इन्डिया लाज हुनुपर्ने लाज हुनु पर्दैन तपाईँको कम्तीमा मानव हो भने त लाज हुन्छ नि हो नेपालको भूमि त हो नि त त्यो नेपालको भूमिमा त्यसरी अतिक्रमण गरेर बस्नुहुन्छ अझ उही धम्की देखाउँछ त्यहाँ गयो भने नेपालीले फोटो खिच्नु पनि दिँदैन अरे अब म त गएको छुइनँ त्यहाँ अब त्यसो भन्दैछ अरू कतिजना जाँदाखेरि त्यो क्यामेरा नले कुन के नले उसको अधीन गरेर त्यो बसिरहेको छ त्यो त सोरे आन उसको गल्ती हो नि हामी नेपालीहरूमा कति थिचोमिचो गरिरहेको छ त भारतले वर्षै पछि सिमाना लुटेको समाचारहरू त सुनिरहेको छ लुटिरहेको छ सिमाना चारिरहेको छ अनि उहाँ खोला मेन खोला काला कालो पानी के त्यो खोला काली नदी त्यो काली नदी पनि बारेर सानो यता पठाएर अनि त्यही हो भनेर उसले त्यही हो भनेर कालो पानी त्यो नदी महाकाली नदी चाहिँ उसले सानो भँगालो पठाएर त्यही हो भनेर यता ओर सारेर अनि उता पारी चाहिँ उसको बनाएको छ नेपालमा यता ल्याएर राखेको छ अरे अनि मन्दिर पनि त्यस्तै बनाइदिएको छ काली मन्दिर पनि छ अरे त्यहाँ होइन काली मन्दिर पनि त्यसरी नै अर्को डुप्लिकेट बनाएर राखेको छ त्यतिसम्म गर्दा क्या हाम्रो सरकारले हेर्ने कि नहेर्ने त त्यहाँ त्यसरी त्यस्तो गर्नु पाउँछ त हामीले जसरी हेर्नु पाउँछ भनेको छैन त्यो त कसले कुरा बनाएको त्यो त कहाँ भन्नु पाउँछ चाइनाले त्यसरी अगाडि बढ्नु उसले एक स्टेप नै अगाडि बढेको छैन धेरै त्यहाँ पनि भन्ने यस्तै कुरा आयो कि यस्तो कुरा आउँदाखेरि त्यहाँ के हो त भनेर त्यहाँ बुझ्न जाँदाखेरि बुझ्नु बुझेर आएर भनेका छन् उहाँ
हेरेर आएर कुनै पनि सिमाना मिचेको छैन अरे त्यहाँ उनीहरूले त्यसरी मित मित्दैन उनीहरूले त्यस्तो गति साडा छैन चाइनाहरू मान्छे बरु उसको सामान हामीले जति ल्याउनु ल्यायो जति चलाउनु चलायो त्यसरी अतिक्रम गर्ने काम चाहिँ उसले गरेको छैन गर्नु गर्दैन पनि उसको नीति त्यस्तो छ नि त उहाँको नीति त्यस्तो नीति होस् न त इन्डियाले पनि गरोस् न त आफ्नो आफ्नो ठाउँमा बसेर सक्यो त जहिलेसम्म इन्डियाले नेपाललाई खिचोमिचो गरिरहन्छ नि हाम्रो नेपालको गड लेभललाई पनि धोका दिइरहन्छ त्यो चाहिँ उसले बुझे हुन्छ यो मोदीले पनि बुझे हुन्छ यो कुरा चाहिँ मोदीलाई तपाईँले ठाडेर चेतावनी दिनुभयो नि अनि के नदिनु त ऊ पनि मान्छेन म पनि मान्छेन उसले किन अधिग्रहण गरेर अर्का देशमा भैकम गरेर चलाएर बस्छ त कति सहर बस्दैन हामी हाम्रो भूमि त हामी मेरो भन्नु पाइँदैन त आफ्नो जग्गा हाम्रो जन्मभूमि हाम्रो नेपाल किन ऊ यता सिमाना कटेर आएर चाहिँ राख्छ त उसको आफ्नो जन्ममा आर्मी राखोस् कि देशमै गरोस् हामी त त्यहाँ गएको छैन नाच्नु बचेको होइन मोदीसँग मलाई ठाडो जब गर्नु होला यस्तो गर्नु पाउँदैन हामी त जे भए पनि हाम्रो नेपालमा यत्रो के अरे महादेव पार्वती बस्ने वासस्थान हाम्रो यिनै जताततै यस्तो वासस्थानहरू छ हाम्रो अब सुस्तानमा सबै आउँछ हामीले सबै बुझेको छौँ उनीहरूको उहाँ भन्दा हाम्रो यहाँ अब हिमालमा यत्रो हिमाल पर्वतमा एउटा पार्वती र शिवजी त हिमाल भएर बस्नुभएको छ त उहाँको काखमा त हामी बसेका छौँ त अनि हामीलाई त गर्व छ त अनि हामी किन उनीहरूदेखि डर हामी खानु पाएन भोकले मरे पनि हामी उनीहरू छौँ उनीहरू जाँदैनौँ जे खाएर अनि हामी के भोकले मरेको छौँ त अनि किन ढोक्नु जानु उहाँ उसलाई धन्यवाद दसौँ यति बेला देशको विषम परिस्थिति कोरोना भाइरस सँगसँगै लिपुले कालापनीको विषयलाई जोड्दै यति बेला प्रकाश कला श्रेष्ठले आफ्नो कुराहरू तपाईँहरूमा राखिसक्नु भएको छ र जुन चाहिँ आगामी दिनमा उहाँको टेलिसिरियल जुन चाहिँ एउटा समाजमा एउटा परिवारमा एउटा धार्मिक हिसाबले तपाईँको कसरी चाहिँ अगाडि बढ्ने र पुरानो रीतिरिवाजलाई अलिकति मेचिएर हो कि हाम्रो धर्म संस्कृतिलाई बिर्सिएको यो विषयलाई एउटा उत्थान गर्दै टेलिसिरियल पनि निर्माण गर्ने तयारीमा हुनुहुन्छ र यति बेला स्वास्थ्यमा पनि केही सुधार आइरहेको बताउनु भएको छ भन्दै हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ र यति बेला प्रकाश कला श्रेष्ठ हुनुहुन्छ तपाईँहरूमा उहाँसँग सुख दुःखको कुरा र त्यही अहिलेको देशको परिस्थितिको बारेमा पनि हामीले तपाईँसँग राखिसकेका छौँ र अन्तिममा दिदी के भन्नुहुन्छ आम दर्शकले तपाईँलाई हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ युट्युब च्यानल चाहिँ प्रकाश कला श्रेष्ठ भनेर खोल्नुपर्छ त्यहाँ हेरेर त्यो मेरो गीतहरू सर्ट मुभीहरू असल कुराहरू छ त्यो हेरेर सेयर सब्सक्राइब गरिदिनु होला भन्ने म प्रणाम गर्न चाहन्छु र अनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने मोदीले बुझे उसलाई उसको भलाइको भलाइ मोदीले चाहिँ भलाइ चाहन्छ भने त्यो कालो पानीको आफ्नो आर्मी फिर्ता लैजाओस् हाम्रो नेपालको भूमि नेपालीले स्वतन्त्र बाँच्न दियोस् त्यसरी जहिले जहिले धक्का दिएर दुःख दिएर ऊ देश ठुलो छु म यौँ भनेर ऊ धेरै धनी भए पनि हामी त्यसमा केही मतलब हुँदैन हाम्रो भूमि उसले छोड्नुपर्छ त्यसमै उसको भलै हुन्छ यदि हामीले अत्याचार गर्दै जान्छ भने भगवान् परमात्माले पनि उसलाई हेर्छ उसले त्यो दुःख खेप्छ भगवान् परमात्माले उसलाई पनि दुःख दिन्छ नि म चाहिँ त्यही भन्न चाहन्छु उसलाई दुःख दिएर त अहिले उहाँ यो हुँदैछ त दुर्घटना भयो नि त भर्खर उसको त नोक्सान हुँदैछ नि त हाम्रो नेपालको भूमि छोडिदेऊ न उसलाई भगवान् परमात्माले पनि उसलाई पनि रक्षा गर्छ मोदीलाई होइन हस् दिदी धन्यवाद तपाईँको अमूल्य समय दिनुभएको छ यति बेला तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै तपाईँको पूर्ण रूपमा स्वास्थ्य ठिक होस् भनेर हामी सम्पूर्ण मिडिया टिमले तपाईँलाई स्वास्थ्य लाभको कामना गर्दै फेरि बाँकी दिनमा तपाईँलाई जोडिनेछौँ हस् त नमस्ते